नमस्कार, नर्थ इस्ट वेब सर्ट हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावलाई स्वागत छ। भनिन्छ भाषा बाँचे सभ्यता बाँच्छ, सभ्यता बाँचे संस्कृति, संस्कृति बाँचे देश बाँच्छ अनि देश बाँचे सारा जगत। नेपाली भाषा मान्यता दिवसको 29औं जयन्तीको हजुरहरू सम्पूर्णमा धेरै धेरै शुभकामना। हजुरहरूले अगावैबाट यसलाई अनुमान लगाइसक्नुभयो होला कि आजको प्रसारण के रहेको छ। हो, हजुरहरूको अनुमान एकदमै सही हो। आजको प्रसारण भने भाषा मान्यता दिवसको प्रसारण रहेको छ। आज हाम्रो यस कार्यक्रममा हामीसँग यस्तो व्यक्ति जोडिनु भएको छ जो अहिलेको सरकारमा पनि ठुलो भूमिकामा रहनुहुन्छ भने उहाँले सिक्किमेली र नेपाली भारतीय साहित्यमा पनि एउटा ठुलो छाप छोड्नु भएको छ। आज पनि हामीले सर सीपी भट्टराई चिफ मिनिस्टरको प्रेस एडभाइजरलाई यहाँबाट प्रस्तुत गर्ने छैनौँ। आज पनि हामीले प्रस्तुत गर्दैछौँ सीपी भट्टराईज्यू जो साहित्य प्रेमी हुनुहुन्छ, जसले नेपाली भाषा अनि भारतीय नेपाली मुलुकीहरूको मनमा राज गर्नुहुन्छ। सर, स्वागत छ तपाईँलाई नर्थ इस्ट वेब सर्टमा। थ्याङ्क यू भेरी मच। तपाईँहरूलाई पनि स्वागत छ। सर्वप्रथम त हामीले देखेका छौँ, हामीले जानेका छौँ कि आज यति छिटो बितेछ, यो 29 वर्ष भएछ भारतको संविधानमा नेपाली भाषाले जग्गा पाएको, नेपाली भाषाले मान्यता पाएको। त यही मान्यताको कुरालाई लिएर सर्वप्रथम एउटा प्रश्न राख्न चाहन्छु जो हरेक भारतीय नेपालीहरूको मनमा छ है। भारतीय नेपालीहरूको मनमा एउटा रहिरहेको सधैँ एउटा प्रश्न चाहिँ के हुन्छ भने 29 वर्ष भएको छ भारतले संवैधानिक रूपमा मान्यता पाएको नेपाली भाषाले, तर के अहिलेसम्म नेपाली भाषा अनि नेपाली भाषीको त्यो संवैधानिक रूपमा जतिको मान्यता पाइएको छ कि नेपाली भाषाले भारतमा मान्यता पाएको छ जस्तो लाग्छ तपाईँलाई? धन्यवाद तपाईँलाई। आजको यो जुन नेपाली भाषा मान्यताको प्रसङ्गमा तपाईँ आउनुभयो अनि मसित तपाईँ हुनुहुन्छ अनि म तपाईँहरू सबैलाई जति पनि भाषा प्रेमीहरू हुनुहुन्छ, जति पनि सम्पूर्ण नेपाली जाति भारतीय नेपालीहरू जसले नेपाली भाषा मान्यताको निम्ति आन्दोलन गर्नुभयो अनि यो भाषा मान्यता प्राप्त गर्नको लागि जुन एउटा कठोर परिश्रम तपाईँहरूले गर्नुभएको छ, तपाईँहरूलाई सर्वप्रथम म सम्झन चाहन्छु। अनि जो पनि भाषा आन्दोलनमा सम्मिलित भएर त्यो यो जुन भाषा मान्यताको आन्दोलनलाई उठाउनु भयो, तर उहाँले उपभोग गर्न पाउनु भएन, जीवनलाई उहाँले अगाडि नै बितेर जानुभयो। ती आत्माहरूलाई पनि, त्यो आन्दोलनमा परेका ती आत्माहरूलाई पनि म आज यहाँबाट श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अनि सम्पूर्ण भारतीय नेपालीलाई मात्र नभएर विश्वमा छरिएका सम्पूर्ण नेपालीहरूलाई एउटा नेपाली जातिको हैसियतमा म न्यानो अभिवादन या अभ्यर्थना व्यक्त गर्न चाहन्छु। तपाईँले राम्रो प्रश्न गर्नुभयो। बालकृष्णजीले पनि भन्नुभएको छ, भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्मै। यो बालकृष्णजीको उद्धरण हो, उहाँले भन्नुभएको छ। अनि यो भाषाको प्रसङ्गमा तपाईँले जुन प्रश्न उठाउनु भयो, हेर्नुहोस्, नेपाली भाषा मान्यता भारतको संविधानमा 8औं अनुसूचीमा अन्तर्भुक्त भएको भाषा हो। अब यो भाषा मान्यता प्राप्त पछि कस्तो छ, मतलब यसलाई उपभोग गर्दैछन् छैनन्, कस्तो छ स्थिति, भारतीय नेपालीहरूले यो सही भाषाको प्रयोग भएको छ कि छैन भन्ने प्रसङ्गमा जुन तपाईँले कुरा गर्नुभयो, हेर्नुहोस्, यो भाषालाई मानिसले आफ्नो बोलचालको एउटा सम्प्रेषणको माध्यम पनि हो यो भाषा भन्ने। अनि हामीले भारतमा 20 अगस्तको दिन प्रस्ताव जो लोकसभामा प्रस्ताव गयो, त्यो प्रस्तावको पछाडिपट्टि 31 तारिक भारतको राष्ट्रपतिले कन्सेन्ट दिनुभयो। त्यो सबै कुरा तपाईँ हामीलाई थाहा नै भएको कुरा हो। यो यस्तो हो, भाषालाई कतिको मान्यता छ छैन, भाषाले कतिको प्रभाव जमाएको छ छैन भन्ने कुरा त व्यवहारमा त आफूले उतार्न पर्ने विषय हो। किनभने यो कसैले तैँले भाषा मान्यता पाएको छस्, यो कुरा तैँले गर्नुपर्छ भनेर भन्ने विषय होइन। अब यो मैले पाएको विषयलाई, जस्तो कुनै चिज तपाईँले पाउनुभयो भने त्यसलाई कसरी उपभोग गर्नुपर्छ भन्ने त तपाईँले नै जान्नुपर्ने विषय हो। अर्कोले भनिदिने कुरा हो, भाषाले के पायो, भाषाद्वारा हामीले के पाउँछौँ भन्ने कुरा हो।
अनि भारतीय संविधानमा अन्तर्भुक्त भएपछि कतिपय ठाउँहरूमा हामीले अहिले भाषाले धेरै स्थान पाएको पनि देखेका छौँ। तर हामी आफै नै यो भाषालाई कतिको उठाएर लिएर जानुपर्छ भन्ने कुरामा चाहिँ हामी आफैले काम गर्नुपर्छ होला जस्तो लाग्छ। व्यक्ति विशेषको विषय होला जस्तो लाग्छ। भाषालाई अगाडि बढाउन सबैभन्दा ठुलो भूमिका भने पाठ्यक्रमले निभाउँछ है। समाजमा त भाषाको जुन चाहिँ विधि छ त्यो परिवर्तनकै विधि रहेको छ। पहिला अगाडिदेखि नै भाषा टुक्रिँदै परिवर्तन हुँदै हुँदै नै नेपाली भाषामा आएको हो भन्ने हामीलाई सर्वविदित नै छ। त पाठ्यक्रमले जस्तो रोल निभाउनु पर्ने छ भाषाको संरक्षणमा भनौँ, भाषाको जुन चाहिँ शुद्धतामा भनौँ, त्यो अहिले कतिको गरेको छ जस्तो लाग्छ? हेर्नुहोस्, तपाईँले राम्रो मलाई त तपाईँले बल्झाइदिनु भयो क्या। मेरो लामो इतिहास बल्झाइदिनु भयो। किनभने म शिक्षण पेसामा लाग्दाखेरि म 84 सालदेखि एउटा साधारण प्राइमेरी शिक्षकको रूपमा म नियुक्ति भएर त्यसको पछाडि जति बेला म ग्रेजुएट टिचर भएँ 88 सालदेखि ग्रेजुएट टिचर पछाडिपट्टि म प्रायः जस्तो नेपाली भाषा नै पढाएर आउने गर्थेँ। अनि म भाषा विषयमाथि म अलिकति कता कता केही लेख्ने रहर के अरे बोकेको मान्छे हुनाले गर्दाखेरि मलाई स्कुलहरूमा पनि म प्रायः जस्तो नेपाली भाषालाई पढाउने गर्थेँ। हेर्नुहोस्, अनि पछाडि गएर मैले त्यही विषयमाथि स्नातकोत्तर पनि गर्न एउटा मेरो सौभाग्य पनि मिल्यो, मैले गरेँ पनि। र पछाडि गएर म पोस्ट ग्रेजुएट टिचर नेपालीकै पनि बनेँ है। अनि पाठ्यक्रमको कुरा गर्नुभयो। पाठ्यक्रममा लेखिन्छ तर त्यहाँभित्र व्याकरणको नियम हुन्छ, भाषालाई कसरी शुद्ध रूपले बोल्ने है। व्याकरणले धेरैवटा कुरा हामीलाई सिकाएको हुन्छ। अनि पाठ्यक्रममा ती समावेश पनि भएका हुन्छन्। अनि त्यो पाठ्यक्रमलाई हामीले बोकेर विद्यार्थीहरू समक्ष हामी जान्छौँ। अनि विद्यार्थीहरूलाई त्यही पाठ्यक्रमलाई हामीले बेस गरेर त्यहाँभित्र भएका नियम कानुनहरूलाई हो कि भाषामा पनि कानुन हुन्छ, त्यो पाठ्यक्रमले दिएको हुन्छ, मतलब हालेको हुन्छ सबै कुराहरू। ती चिजहरूलाई हामीले लगेर विद्यार्थीहरू समक्ष हामीले ती नियम कानुनहरूलाई बुझाउने प्रयत्न गर्छौँ। अनि करिकुलमलाई हामीले पाठ्यक्रमको आधारमा लिएर जाने हो भने विद्यार्थीहरूलाई सानो भुइँ क्लासदेखि नै मलाई त लाग्छ भुइँ क्लासदेखि नै भाषाका निम्ति राम्रो के अरे तरिका बुन्नुपर्छ होला जस्तो लाग्छ। अनि अहिले त हाम्रोमा एउटा शिथिलता केबाट आएको छ भने नेपाली भाषा हो, यो भाषालाई जोसुकैले भइहाल्छ, जसले पनि पढिहाल्छ, बढाइहाल्छ, यो भइहाल्छ। अनि जस्तो अन्य विषयहरूलाई जुन तरिकाको एउटा प्राथमिकता दिएर हैन, एउटा इम्पोर्टेन्स दिएर अन्य विषयहरूलाई जसरी शिक्षकहरूको नियुक्तिहरू हुन्छ त्यहाँदेखि शिक्षकहरूले जुन तरिकाले पढाउने गर्छन्, यो भाषाको अलिकति पाठ्यक्रम दिए पनि सञ्चालनमा चाहिँ कतै न कतै अलिकति कमजोरी पक्ष म देख्छु अघि। तर पाठ्यक्रममा जुन हालिएको छ त्यसको आधारले पनि विद्यार्थीहरूलाई मार्फत हामीले भाषाको धेरैवटा काम गर्न सक्छौँ। सर, तपाईँ एउटा शिक्षक रहनुभएको रहेछ, पिजिटी नेपाली रहनुभएको छ। त जो प्रश्न म सोध्न लागेको छु यो तपाईँले नै सही उत्तर दिन सक्नुहुन्छ जस्तो लाग्छ है। पाठ्यक्रममा के हुन्छ भने जब कुनै पनि पाठ पढाइन्छ, कुनै पनि एउटा विषयमा पढाइन्छ, त अहिलेको परिवेशको साथमा मिलाएर हामीले कुनै पनि अब पढाउँदाखेरि उदाहरण दिएर पढायो भने छिट्टो छिट्टो विद्यार्थीले बुझ्ने गर्छन्। त यो कुनै एउटा इस्यु भन्ने कुरा पनि होइन, तर एउटा जनमानसमा भएको प्रश्न चाहिँ के भने जस्तै हाम्रो किताबमा परालको आगो छ, लाहुरे भैँसी छ, एकदमै उत्कृष्ट रचनाहरू हुन् यिनीहरू है। तर जब अहिलेको समाजमा हामी पढाइन्छ, यो सायदै हामीलाई लागेको कुरा चाहिँ के हुनसक्छ भने परिवेश नमिल्दा, अब त्यो समयको परिवेश हामी कल्पना पनि गर्न अलिकति गाह्रै पर्छ, किनभने टेक्नोलोजीले यति बेसी उयो हामी फ्युचरमा हामी खालि अगाडिको बारेमा सोच्ने भएकोले पछाडि जान पनि हुन्छ है। त के पाठ्यक्रममा चाहिँ यस्ता एक्सेप्सनल चिजहरू हुनेथ्यो है, तर यी कुराहरूले सायदै अझै यो पाठ्यक्रमलाई अलिकति रिभाइज गर्नुपर्ने हो कि अनि अहिलेको परिवेशसँग मिल्नुपर्ने पाठ्यक्रममा भएका च्याप्टर्सहरू त्यो लगाइएमा चाहिँ के भाषाको उत्कृष्टता अलिकति बढ्छ कि अहिलेको मानसिकतामा? हेर्नुहोस्, अब यो एउटा राम्रो विषय हो। हामी पुरानो साहित्यलाई पुरानो र नयाँ भन्ने कुरा एउटा जो चलन छ त म मान्दिनँ। साहित्य जहिले पनि नयाँ नै भइरहन्छ, साहित्य जहिले पनि त्यो नयाँ नै प्रभावमा बगिरहेको हुन्छ। अनि पाठ्यक्रममा पुराना कथाहरूले जुन तरिकाको हामीभित्रपट्टि त्यो छाप हामीलाई दिन्छ, अहिलेको नयाँ अब वैज्ञानिक दृष्टिकोणले हेर्ने हो भने भाषामा विज्ञान छ, हामी जान्दछौँ हो कि भाषामा पनि विज्ञान हुन्छ, विभिन्न विषयहरूमा हुन्छ। त
तर त्यो बुझाइको तरिका आफ्नो हुन्छ। तर पुरानो कथाहरूले हामीलाई जतिको छुन्छ हेर्नुहोस्, जुन तरिकाले तपाईँले परालको आगो कथा गर्नुभयो, त्यहाँदेखि लाहुरी भैँसीको कुरा गर्नुभयो, अनि अहिले पनि हाम्रो समाजमा लाहुरी भैँसीभित्रपट्टिको त्यो सानो लुखुरेर उसको कथा जस्तो त्यहाँ मण्डलले गरेको र एउटा साधारण गरिब मान्छेले ल्याएको भैँसीमाथि उसले लगाएका आँखा र उसले गाडिएका आँखाहरूको कथाहरू जस्तो अहिले पनि हाम्रो समाजभित्र पनि त्यो खालको एउटा वर्ग अहिले पनि जिउँदो छ। मैले स्पष्ट कुरा गर्नुपर्दाखेरि अहिले पनि एउटा जिउँदो वर्ग छ र यो जिउँदो वर्गहरूलाई फेरि हाम्रो समाज कस्तो छ, हाम्रो समाजले के बोकेर आउँदैछ त, हाम्रो समाजले के दिनुपर्ने हो, हाम्रो समाज कहाँ छ त भन्ने कुराहरूको यो एउटा विश्लेषण हो। त्यो हामीलाई अगाडि छर्लङ्ग देखाइदिनु भयो। कहाँ छैन त, होइन? हलो बोकेर आउँदै गरेको एउटा साधारण मान्छे स्वास्नी माइत जानु, अनि सानो कुराहरूमा मन दुःख हुनु, उनीहरूभित्र पनि जानु, त्यहाँदेखि फर्केर गएपछि तल उसबाट सुन्नु, के अरे माथि गीत गाउँदै गर्नु, होइन? माइतमा बसेकी स्वास्नीले गीत गाउँदै गर्दा त्यो मेरै लागि बोल्दैछ, उडी जाउँ भने म पन्छी होइन, बस्न त मन छैन भनेर उसले गाएको गीत, होइन? त्यो गीत सुन्दाखेरि तल बसेको त्यो बिचरा के अरे हत्तु भएर खेत आली गरेर फर्केर गएको मान्छे, हली कोदाले गरेर गएको मान्छेले छोडेर गएकी स्वास्नीमा त्यो गीत गाउँदा मैलाई सम्झेर उड्न मन रहेछ, मसित जान मन रहेछ भन्ने कल्पना गरिनु भन्ने कुरा बडा राम्रो छ, हो कि? यी चिजहरूले चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीलाई कति साह्रो बेसी प्रभाव पर्छ। त्यो सानोभन्दा सानो कथा छ, तर पुरानो कथाले हामीलाई ज्यादा हुन्छ। नयाँ अहिलेको छन् विविध, अहिलेको जुन आयाम आएको छ नयाँ साहित्यमा, नयाँ आयाम छ, प्रगतिवादी साहित्यकारहरू छन्, अहिले नयाँ विविध पक्षका साहित्यकारहरू छन्। त्यो साहित्यले कतिको मान्छेलाई र हाम्रो भाइ बहिनीहरूलाई छुन्छ। अनि सायद तपाईँलाई लाग्छ कि म यो कुरा छोटो अगेनाका वरिपरि बसेर जसरी हाम्रो बाबाहरूले हामीलाई कथा सुनाउनुहुन्थ्यो त्यसको प्रभाव र अहिले कोठामा बसेर कम्प्युटर अगाडि राखेर हामीले भनेको कथामा बहुत फरक छ, मलाई त्यस्तो लाग्छ, होइन? तपाईँले के अनुभव गर्नुहुन्छ? त्यो खरानी खेल्दै खेल्दै भनेका कथाहरू अहिले पनि हाम्रो छातीमा आलो छ, अहिले पनि ती कथाहरू चाहिँ फर हामीलाई भन्न आउँछ। तर हामीले अहिले नानीहरूलाई भनेको कथा र अहिलेको कथालाई छोटकरीमा भन्दा पनि उनीहरूले त्यो कुरालाई भन्दाखेरि पुरानै कथा खोजिरहेको जस्तो हुन्छ। त्यसले गर्दा पाठ्यक्रममा नयाँ चिज दिनुपर्छ, तर पुरानोलाई छोड्न चाहिँ मिल्दैन। हेर्नुहोस् है, पुरानोलाई छोड्न मिल्दैन। पुरानो छैन भने नयाँ छैन, यो कुरा चाहिँ म भनिरहेको छु। किनभने पुरानो सृजना छैन भने चाहिँ नयाँ उत्पादन, हामीले नयाँ के उत्पादन भएको छ भन्नुहोस्? विश्वमा जो सृष्टि भएको छ त्यही कुराको त्यही उपजलाई हामीले लिएका छौँ, हो कि न त? तर त्यसैले गर्दाखेरि पुरानो चिजलाई छोड्न मिल्दैन, तर त्यसलाई अलिकति परिष्कृत गराउन चाहिँ जरुरी छ। त हामी अहिले भाषा मान्यताबाट हामी भाषामा आएका छौँ, हामी लिटरेचरमा आइसकेका छौँ, है? तपाईँले अहिले भन्नुहुन्छ पुरानो कुरालाई हामी छोड्न मिल्दैन, नयाँ कुरालाई अपनाउन पनि जरुरी छ, है? त यो प्रश्न चाहिँ अहिले हामी अहिलेको परिवेशमा देख्दैछौँ, धेरै हाम्रो युवाहरू चाहिँ अहिले कविता लेखनमा, है, बेसी जस्तो कविता लेखनपट्टि नै हुनुहुन्छ। अनि जे भए पनि अलिकति भाषाको निम्ति उहाँको कन्ट्रिब्युसन रहिरहेको छ, उहाँले आफ्नो योगदान दिइरहनु भएको छ। त अहिलेको परिवेशमा चाहिँ त्यो योगदानलाई अझै अगाडि बढाउन अनि अहिलेका परिवेशमा चाहिँ त्यो योगदानलाई सराहना गर्नको निम्ति चाहिँ के गर्न जरुरी छ? हेर्नुहोस्, कुनै पनि चिजलाई यो साहित्यलाई मात्रै म भन्दैन, सङ्गीतको गिटार सबैभन्दा पहिलो समात्ने व्यक्तिलाई प्रोत्साहनको जरुरी हुन्छ। खेलमा ग्राउन्डमा निस्केको नानीले पहिल्यैपल्ट गोली खुट्टामा राख्ला भन्ने कुराको अपेक्षा गर्न मिल्दैन। उसले त त्यसलाई त प्रशिक्षणको उसलाई आवश्यकता हुन्छ र तपाईँ र मेरो स्याबासीको आवश्यकता हुन्छ। उसले खेलेको कुरालाई आज तपाईँ र मैले इन्करेज गऱ्यौँ, प्रेरणा गऱ्यौँ भने ठिक छ, नानी अगाडि बढ, लेख, तिमीले या तिमी खेल, जाऊ, बजाऊ, गाऊ भनेर हामीले प्रोत्साहित गऱ्यौँ भने भोलि यो राम्रो कलाकारहरू बन्न सक्छन्, राम्रो प्लेयर बन्न सक्छन्, राम्रो खेलाडी हुन सक्छन्। यसरी नै आज जसले कविता लेखिरहनु भएको छ, छोटो छोटो कथाहरू लेखिरहनु भएको छ, सानो सानो टिप्पणीहरू दिइरहनु भएको छ, हो कि? म आज त म्याक्सिममबाट बेसी खुसी छु। म त धेरै अगाडिदेखि साहित्यमा रुचि राखेँ, तर लामो धेरै कृतिहरू दिन नसके पनि केही कृतिहरू दिने भयो। तर म के भन्छु र म के भन्थेँ विद्यार्थीहरूलाई भने पनि तिमी लेख, तिमी सुरु गर, तिमी कलम उठाऊ, तिम्रो अनि प्रत्येक मानिसभित्र पनि कुनै न कुनै एउटा भावना हुन्छ। हेर्नुहोस् है, त्यो भावनालाई प्रस्तुत गर्न मात्रै तपाईँले हिचकिचाइरहनु भएको छ।
जस्तो उदाहरण तपाईँलाई म सानो दिउँ, म जो विद्यार्थीहरूलाई भन्थेँ सायद म यो मेरो अहिलेको के अरे मेरो यो बोलाइ र मेरो यो जुन वार्ता छ यो मेरो विद्यार्थीले हेर्नु भएको छ भने सायदै तिनीहरू मेरो क्लासरुमभित्र पस्छन्। म यही कुराहरू बुझाउने गर्थेँ, मलाई बडा खुसी लाग्यो। सिँढी तपाईँ सम्झनुहोस्, एउटा तपाईँको घरमा सिँढी छ, काठको सिँढी छ अरे, तपाईँकी आमा माथि सिँढीबाट या तपाईँको कोही पनि मान्छे माथि चढेको मान्छे पुर्लुङ पुर्लुङ लडेर तल आयो भने तपाईँ कुनै परिस्थितिमा पनि हाँस्न सक्नुहुन्न, कुनै परिस्थितिमा तपाईँ हाँस्न सक्नुहुन्न। तपाईँ भित्रपट्टि कतै न कतै पनि बिचरा भन्ने खालको एउटा भावना जागृत हुन्छ तपाईँ भित्रपट्टि, भित्रपट्टि एउटा हृदय भकानिन्छ तपाईँको। अनि कतै दुःख दर्दमा परेको घटनामा परेर कुनै एउटा दुर्घटनामा परेर बितिरहेको एउटा सडकमा के अरे लम्बसार परिरहेको एउटा शवलाई तपाईँले देख्दाखेरि अवश्य पनि तपाईँ मस्ती मारेर हाँस्न सक्नुहुन्न। त्यहाँ तपाईँको कतै न कतै भावनाले तपाईँलाई रुन मन लाग्छ। तर जति बेला तपाईँले राम्रोसँगले एक्जामिनेसन दिनुभएको छ, तपाईँ परीक्षा दिनुभयो, तपाईँको रिजल्ट आयो, तपाईँले अपेक्षा गरे भन्दाखेरि 2 मार्क्स बेसी आइदियो र तपाईँले पाउनुभएछ भने अचानक तपाईँ रुन सक्नुहुन्न। त्यति बेला तपाईँ वाह क्या मजा आयो, मलाई क्या मजा भनेर तपाईँ उल्लसित हुन सक्नुहुन्छ, त्यहाँ तपाईँ खुसी हुन सक्नुहुन्छ। भन्नुको तात्पर्य हो तपाईँभित्रपट्टि त्यो इमोसनल फिलिङ भाव तपाईँभित्रपट्टि छ, प्रत्येक चिजको भाव छ तपाईँभित्रपट्टि। त्यही भावनालाई बाहिरपट्टि कलम र कागजमा उतार्नु साहित्य हो। तर जसले उतार्छ त्यो साहित्यकार बन्यो, त्यसले उतार्दै लग्यो। तर जसले भित्रपट्टि राख्यो त्यसले त्यति मात्रै हो, ऊ भित्रपट्टि भावुक भएर पनि भावना भएर पनि उसले देखाउन सकेन। अब जस्तो मान्नुहोस्, तपाईँको एउटा म सानो उदाहरण दिउँ है। 15 अगस्तको अब माहौल सम्झनुहोस्, ग्राउन्डमा मजाले सबैले फुटबल खेलिरहेका छन्, तपाईँ खेलाडी होइन, तपाईँ दर्शक दीर्घामा बस्नुभयो माथि एउटा ग्यालरीमा, तल गोल एउटा कसैले गर्न सक्नु भएन, तपाईँको खुट्टो चल्छ कि चल्दैन? त्यो सुट मिस भयो भने तपाईँको खुट्टो चल्छ कि चल्दैन? तपाईँ गर्नुहुन्छ कि हुन्न? त्यो चाहिँ के हो त भन्दाखेरि तपाईँभित्रपट्टि खेल्ने ग्राउन्डमा नखेले पनि तपाईँभित्रपट्टि त्यो एउटा खेलको उत्साह तपाईँभित्रपट्टि छ, तपाईँ एउटा उत्साहित बनेर त्यहाँभित्र खेलिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि खेल्नु मात्रै होइन, तर हेर्ने र त्यो भित्रपट्टि गर्नेहरूको लागि पनि त्यतिकै ठुलो आवश्यकता हुन्छ। र आज कविता जुन तरिकाले लेखिएको छ, भाइ बहिनीहरूले जुन तरिकाले कविता लेखेर आउनुहुँदैछ, हाम्रो मित्रहरूले जसरी कविता लेख्दैनुहुन्छ उहाँहरूलाई त म स्वागत गर्छु। हेर्नुहोस्, साहित्य कविताबाट लेख्ने धेरै छन्, कसैले कथाबाट पद्य गद्य भन्ने धेरै छन् नि, हो कि यसका विधाहरू। अनि कसैले नाटक लेख्छन्, कसैले उपन्यास लेख्छन्, कसैले कथा लेख्छन्, कसैले कविता लेख्छन्। अनि त्यो कविताबाट पनि आफ्नो मनको भाव पोख्छन् उनीहरूले, मनको विरह वेदना पोख्छन् होइन, मनका प्रेमका कथा लेख्छन् होइन, कसैले मायालुका के अरे कुरा लेख्छन्। अब उनीहरूले त्यो के हो त भन्दाखेरि चाहिँ उनीहरूले पुग्न नसके पनि, जसरी मोतीराम भट्टजीले लेख्नुभयो, कालिदासले लेख्नुभयो मेघदूत भनेर, र मेघदूतलाई पछाडि आएर मोतीराम भट्टजीले लेख्नुभयो होइन। अब के हो त, एउटा साधारण बादललाई उठाएर त्यसभित्रपट्टि उठाएर कथाहरू पठाएको कसैले हामीले त्यो पढ्यौँ, त्यो के हो? बादलले खबर त पुर्याउनेवाला छैन, तर पनि उहाँको भावना यो बादलले केही पुर्याइदिएला, त्यो कुनामा पुर्याइदिएला होइन, एउटा सुगाले त्यो मेरो कुरा पुर्याइदिएला भन्ने उहाँहरूको त्यो एउटा विचार हो, भावना। त्यसैले गर्दाखेरि लेख्नुहोस् भन्छु म त सबैलाई, म त धेरै इन्करेज गर्छु, आउनुहोस् तपाईँहरू भाइ बहिनीहरू। म यहाँबाट तपाईँहरूलाई आग्रह पनि छ, म तपाईँहरू मार्फत म यो पनि भन्न चाहन्छु, आउनुहोस् तपाईँहरू, लेख्नुहोस्, तपाईँहरूको भावना लेख्नुहोस्, पठाउनुहोस्। यही एउटा कृति हो, खेल्न नसक्नेले, गाउन नसक्नेले लेखौँ। आज के अरे जस्तो झमक घिमिरेको कथा तपाईँले सुन्नुभएको होइन, झमक घिमिरेको जसको हात खुट्टा लाग्दैन, तर उहाँले आज के अरे मदन पुरस्कारहरू जस्तो वरिष्ठ पुरस्कारहरूले पुरस्कृत भइसक्नु, के हो? हेर्नुहोस् त, हात खुट्टा सबै त लागिरहनु पर्ने छैन, त्यो त भावना हो, मन हो। त्यसैले गर्दा म यहाँबाट त ती भाइ बहिनीहरूलाई समग्रमा म यो अनुरोध गर्छु, हेर्नुहोस्, भाषा मान्यता दिवसको दिन म तपाईँहरूलाई भन्छु, लेख्नुहोस्, तपाईँहरूको भावना लेख्नुहोस्। यसले के हुन्छ भन्दा तपाईँलाई डिप्रेसनमा जानु दिँदैन। अर्को पनि छ एउटा कुरा, म आज तपाईँहरूलाई भनिदिन्छु यो मार्फत, तपाईँ जब लेख्नुहुन्छ मनको कुण्ठालाई तपाईँले भित्रै पोखबाट राख्नुभयो भने, तपाईँले पोख्ने ठाउँ पाउनु भएन भने, कसैले तपाईँको सुनिदिएन भने तपाईँभित्रको हृदय रुन्छ। जब तपाईँ रुन्छ तपाईँ डिप्रेसनमा जान सक्नुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँ लेख्न जब थाल्नुहुन्छ भने तपाईँको भित्रको त्यो विस्फोट चाहिँ तपाईँको कपीमा सर्न थाल्छ। जब कपीमा आइसकेपछि तपाईँले कहीँ न कहीँ त पोख्ने मौका पाउनुभयो, पाइसकेपछि तपाईँभित्रपट्टिको त्यो खाली हुन्छ। त्यसैले गर्दाखेरि हेर्नुहोस्, तपाईँहरू लेख्नुहोस्, आउनुहोस्, उठ्नुहोस्, म त इन्करेज गर्न तयार छु।
उहाँले भने चाहिँ आफ्नो कलालाई चाहिँ पानामा उतार्नुहोस्, त्यसलाई एउटा नयाँ क्रिएसन बनाउनुहोस्। एउटा प्रश्न तपाईँले जति अति इन्करेजमेन्टको वर्डहरू दिनुभयो, सबैलाई सराहनाको कुरा गर्नुभयो है। हामीले कपीमा लेख्न थाल्छौँ, पहिलो मसी त हाम्रो परिवारको तर्फबाट हामी भर्छौँ, तर त्यहाँदेखि जब माथिको प्लेटफर्ममा जब हामी जानुपर्ने हुन्छ, विशेष गरेर जसले साहित्यलाई आफ्नो पेसा बनाउन चाहनुहुन्छ, किनभने यसको अहिले विविधता बढेर गएको छ है। अनि हामीले पहिलो मसी त हामीले भर्छौँ, तर त्यहाँदेखि उताको मसी चाहिँ हामीले एडमिनिस्ट्रेसनबाट, सरकारबाट पनि हामी सधैँ एक्सपेक्ट गरिरहेको हुन्छौँ है। अनि सरकारले अहिलेको दिनसम्म चाहिँ लिटरेचरको निम्ति, साहित्यको निम्ति चाहिँ के कस्ता कदमहरू चालेको छ होला? हेर्नुहोस्, हामी त सरकार भर्खरै मात्रै बनाएको छौँ। हामीले सरकार बनाएको 2 साल मात्रै हुँदैछ। अनि पूर्व सरकारहरू पनि हामीले हेऱ्यौँ, धेरैवटा किताब पनि उहाँहरूले प्रकाशन गरिदिनु भयो। म आफैले लेखेको किताबहरू पनि उहाँले प्रकाशन गरिदिनु भयो। अन्य विविध मान्छेहरू लेखेका धेरैवटा ठुला ग्रन्थहरूलाई पनि गरिदिनु भयो। साहित्य क्षेत्रमा केही काम भयो। अब हामी पनि, म आफै पनि साहित्यसँग रुचि राखेको मान्छे हो कि। अनि यी भाइ बहिनीहरूले अघि तपाईँले भन्नुभयो, पहिलो मसी त हामी त्यहाँ पोखिरहेका हुन्छौँ, पहिलो कलम त हामीले चलाइरहेका हुन्छौँ। यसको पछाडिपट्टि उहाँहरूले त्यो किताबलाई प्रकाशन गर्ने त्यो माध्यम पाइराखेको हुँदैन। आर्थिक विसम्पन्नताको कारणले गर्दाखेरि कविता त लेख्ने, तर आफ्नै कपीमै घरमै च्यापमा पस्यो, सिल्भर फिसले हाम्रो कविता खायो। यो त तपाईँहरूले होइन, यसको त साह्रो बेसी त मैले भोगिरहेको छु। किनभने मेरो त धेरैभन्दा धेरै विद्यार्थीहरूले कविता लेख्छन् हो कि। उनीहरूले भन्छन्, सर हामीले कहाँबाट छापौँ, कसोको छापौँ। अनि यो विषयमाथि मुख्यमन्त्रीज्यूसित मेरो बात भएको छ। उहाँले मलाई भन्नुभएको छ, अब हामीले साहित्य क्षेत्रलाई पनि त्यस्ता भाइ बहिनीहरूलाई र विशेष नारी कलमहरूलाई अल्लै प्राथमिकता दिएर अझै अगाडि आउँ। अनि विसम्पन्न जो पनि गरिब अवस्थाबाट, गरिब वर्गबाट साहित्यमा रुचि राख्नेहरू जो पनि हुनुहुन्छ, ती भाइ बहिनीहरू, उनीहरूलाई इन्करेज गर्नको लागि, उनीहरूलाई साथ लिएर हिँड्नको लागि, भोलिको साहित्य यिनीहरूको हातमा दिनको लागि उनीहरूको पनि किताबहरू प्रकाशित गरिदिउँ। अब हामी नयाँ एउटा संस्था खोल्दैछौँ। एउटा सोरेङमा एउटा हामीले संस्था पनि खोलिसकेका छौँ। त्यसको अलिकति विधिवत हामीले उद्घाटन गर्न यो कोभिडले गर्दा सकिरहेका छैनौँ। परिप्रकाशन भनेर हामीले एउटा प्रकाशन निर्माण पनि गरिसकेका छौँ। त्यसको अध्यक्ष मैले गरिरहेको छु र त्यसको होलसेल सबै सम्पूर्णता चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री नै हुनुहुन्छ। अनि उहाँको नै हो त्यो प्रकाशन, र त्यो प्रकाशनको मार्फत अब हामी यी मसिना भाइ बहिनीहरू जसले उद्यममानहरू छन्, भर्खर कलम लिएर आउँदैछन्, यिनीहरूलाई प्रोत्साहित गराउनको लागि चाहिँ हामी त्यो काम थाल्दैछौँ। तर हामीले यति हो, त्यसको विधिवत उद्घाटन गर्न चाहिँ हामीले अब अघि भने मैले कोभिडको कारणले गर्दा सकिरहेका छैनौँ। अब जब हामीले यो विधिवत उद्घाटन गर्छौँ, त्यसको पछाडिपट्टि यी भाइ बहिनीहरूलाई प्रोत्साहित गराउनका लागि हामी त्यो प्रकाशनद्वारा धेरै काम गर्नेछौँ। हामीले सुरुवाती इन्टरभ्यूमा हामीले सुरु गर्ने बेलामा भनेको थियौँ, हामीले तपाईँले एउटा साहित्यकारको रूपमा चिनाउनेछौँ है। फेरि कमिङ ब्याक टु द्याट, जसो हाम्रो तपाईँले अघि पनि भन्नुभयो कि पुरानो कथाहरूलाई हामी छोड्न सक्दैनौँ, इतिहासले हाम्रो भित्रको भावनाहरूलाई अझै प्रगाढ रूपमा अगाडि ल्याउँछ भन्नुभएको थियो है। अहिलेको समयमा हेर्नुपर्दा चाहिँ हाम्रो अहिलेको जुन करिकुलम छ, फेरि करिकुलमै आए है, किताबहरूमा चाहिँ तपाईँको पहिलाको ऐतिहासिक कुराहरू, नेपाली समाजको जतिसक्दो केवल नेपालीका यो जुन चाहिँ स्टोरिजहरू छ, नेपाली पुस्तकभित्र मात्रै सीमित भएको छ है। हाम्रो हुन त सिक्किमेली इतिहास, नेपाली इतिहास एकदमै प्रचुर मात्रामा रहेको छ, तर त्यसलाई अहिलेसम्म पनि पाठ्यक्रममा ल्याइएको छैन। अनि तपाईँ एउटा साहित्यकारको रूपमा, एउटा सचेत नागरिकको रूपमा चाहिँ यसलाई चाहिँ के कस्तो रूपमा हेर्नुहुन्छ? हेर्नुहोस्, यो चिज गम्भीर विषय छ। किनभने पुरानो कुराहरूलाई हामीले अघि मैले भनेको छु छोड्न मिल्दैन। पुरानो समातेर नै हामीले नयाँ सृजना गर्छौँ। त्यो पुरानोलाई बेस राखेर नै हामी नयाँ सृजना गर्छौँ। किनभने फलफुलमा पनि हाइब्रिड भएको छ होइन। अब एउटा अर्कोसँग मिलाएर त्यसले ठुलो दाना दिन सक्छ, तर बोर्ड त पुरानै कुरालाई नै टिपेर ल्याइएको हुन्छ, पुरानै कुरालाई टिपेर ल्याइएको हुन्छ। अनि नाम त्यहीबाट हामीले लिएर अगाडि बढेका हुन्छौँ। र यो पुरानो कुराहरू, म त्यही विषयहरूको खोजी गर्ने व्यक्ति हुँ। मेरो किताबहरू पनि 2टा किताब लगभग मैले त्यही कुराहरूलाई नै दिएर बनाएको छु। अनि एउटा नेपाली सभ्यताको परिचय भन्ने र नेपाली लोक परम्परा, हाम्रो लोक परम्परा भन्ने 2टा किताब मैले विशेष गरेर हाम्रा पुराना कुराहरू, हाम्रा पिता पुर्खाले चलाएका कुराहरू जो चाहिँ हराएर गए, अहिले एउटा युवा पिँढीले त्यो चिजहरू देख्दैन, बुझ्दैन। हाम्राहरू पुर्खाहरूले चलाएको हतियारहरू अहिले हरायो, अर्कै चिजहरू आयो। अब तपाईँलाई साह्रो सजिलो म उदाहरण दिन्छु। हेर्नुहोस्, उहिले डोली विवाह भनेर तपाईँले सुन्नुभएको हो कि।
अब डोली बिहे भन्ने कुरा अहिले अचम्म हुन्छ सबैलाई भन्दाखेरि यो कसरी हुन्थ्यो होला, के हुन्थ्यो होला, कसरी बिहे हुन्थ्यो। विवाहका धेरै प्रकारहरूमध्ये डोली विवाह एउटा होइन। अब त्यसमा सिस्नोको पातद्वारा बनाइएको डोली हुन्थ्यो, लाबरको डाँडी त्यो भनिन्छ, त्योद्वारा बोकिनु पर्थ्यो। अनि त्यसलाई अगाडिपट्टि कलस्यौली भन्ने बोक्नु पर्थ्यो, कलश बोक्नु पर्थ्यो। कलश भनेको अहिलेका भाइ बहिनीहरूले ताँबोको के अरे सानो लोटामा फुल लगाएपछि कलश भयो भन्ने गर्छन्, तर त्यस बेलाको विवाह रचाउने कलश अर्कै किसिमको थियो। यी चिजहरू अब देखाइन जरुरी भयो। किन देखाउन जरुरी हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पुरानो परम्परा चाहिँ यो थियो होइन। अब जस्तो बाउले हलो जोतिरहेको हुन्छ या म आफै पनि हलो जोतिरहेको हुन्छु, तर हलोमा कतिवटा चिज हुन्छ भन्ने कुरा हामीले नै बुझेनौँ भने होइन। मैले हलोमा ठेडी हुनुपर्छ, फाली हुनुपर्छ, अनौ हुनुपर्छ, हरिस हुनुपर्छ, जुवा र हल्लोड हुनुपर्छ, गोरु बान्ने जोतारा हुनुपर्छ। यी सम्पूर्ण चिजहरूलाई हामीले बताउन सकेनौँ भने हामी अब ट्रेलरको जमानामा त आयौँ, तर ट्रेलर त्यसकै एउटा के अरे विकल्पमा मात्रै आयो। तर अब हामीले यो चिजहरू चाहिँ देखाउन जरुरी हुन्छ। अनि पाठ्यक्रममा यी पुराना कुराहरू चाहिँ लगाइन जरुरी हुन्छ होला जस्तो मलाई लाग्छ, र यो पुराना कुराहरू चाहिँ हामीले देखाउनु जरुरी हुन्छ। हामी भाषामा पनि बात गऱ्यौँ, हामीले सभ्यतामा पनि बात गऱ्यौँ, हामीले संस्कृतिमा पनि बात गऱ्यौँ। अब फेरि भाषा मान्यता दिवसको प्रसङ्गमा आउँदै है, हामीले भर्खरै मात्र सिक्किमले म्याडम दिलकुमारी भण्डारी जो एउटा भाषा क्रान्तिवीर भनौँ हामी उहाँलाई है, उहाँको एउटा अगुवाईले गर्दाखेरि यो भाषा मान्यता प्राप्त भएको छ। हामीले उहाँलाई त सराहना गरिरहेका छौँ, भानु जयन्तीमा पनि उहाँलाई योपालि एउटा पुरस्कार दिइयो। तर हामीले सधैँ पनि भाषा मान्यता दिवसमा सेन्ट्रल गभर्मेन्टमा हेर्नु पऱ्यो भने चाहिँ लालकृष्ण आडवाणीजी जो हुनुहुन्छ है बिजेपीको लिडर, उहाँको ठुलो भूमिका रहेको छ भन्ने हामी सुनिरहेको छौँ, हामीलाई थाहा पनि भएको कुरा हो। त अहिलेसम्म चाहिँ उहाँलाई एउटा आधिकारिक रूपमा जुन चाहिँ भाषा मान्यता पाइयो, एउटा गौरव हामीले हासिल गऱ्यौँ, त्यो गौरवको निम्ति हामीले कुनै एउटा भेट चढाएको छैनौँ अहिलेसम्मको निम्ति है। एउटा जसरी पुरस्कार केही पनि हामीले उहाँलाई त्यो गरेको छैनौँ। त कहिले चाहिँ लालकृष्ण आडवाणीजीको यो योगदानलाई चाहिँ सराहना गरिनेछ? त्यसमा चाहिँ अब अघि यो फेरि प्रसङ्ग आउँछ। हेर्नुहोस्, योभन्दा अगाडि 1992 सालको कुरा एकताल तपाईँसँग म छुन चाहन्छु। 1992 को 20 अगस्तको दिन नेपाली भाषाले लोकसभामा प्रस्ताव पारित भयो। दिलकुमारी भण्डारीजीलाई यहाँबाट पनि म एकदमै साधुवाद चढाउन चाहन्छु, उहाँलाई धन्यवाद दिन चाहन्छु। नरबहादुर भण्डारीज्यू आज हुनुहुन्न, उहाँको आत्मालाई पनि म सम्झन चाहन्छु, किनभने उहाँको अध्यक्षतामा नै यो नेपाली भाषाले मान्यता प्राप्त गरेको हो। अनि दिलकुमारी भण्डारी सांसद बनेर त्यसरी पछ्यौरी थापेर झोली थापेर नेपाली भाषाले मलाई यो देऊ भनेर त्यहाँ कराई नगर्नु भएको भए सायदै नेपाली भाषाले मान्यता प्राप्त गर्दैन थियो। पाउँथ्यो होला, तर केही समय लाग्थ्यो। तर 1992 को पछाडि नरबहादुर भण्डारीको शासन थियो, त्यसको लगत्तै पछाडिपट्टि हुन चाहिँ मैले यो भन्न मिल्दैन किनभने भाषा मान्यताको चर्चा परिचर्चा हो, तर पनि त्यसको मैले अलिकति छुन चाहिँ कर लाग्यो। तपाईँले प्रसङ्ग उठाइहाल्नु हो, अब मैले भन्नु पर्यो होइन। यसमा मलाई अन्यथा कृपया कसैले पनि नसोचिदिनु होला, म यहाँबाट यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस्, नरबहादुर भण्डारीजीको 1992 सालसम्म सरकार थियो, त्यसको पछाडि 93 मा एउटा क्रान्ति उब्जियो अनि एसडिएफ पार्टीबाट सरकार गठन भयो अनि 25 वर्ष लगातार उहाँहरूको सरकार बन्यो। अब हामी भनेको भर्खर सरकारको पक्षमा छौँ। त्यस बेला म भर्खरको एउटा ग्रेजुएट टिचर मात्रै थिएँ। जति बेला म पढाउँदै थिएँ यो प्रस्ताव पारित भयो अरे भन्दाखेरि म आफै पनि एकताल उफ्रिएको थिएँ, किनभने भाषा नेपाली मनपर्ने मान्छे। अनि यो भनेको त्यस बेलादेखि अहिलेसम्मका त्यो बौद्धिक समाज, एउटा जुन समाज छ साहित्य प्रेमीहरूको एउटा समाज थियो पनि र छ पनि, त्यो समाजले भुल्यो या गर्न पाएन या कसैबाट आदेश पाएन बा कतै गएर भन्नु पर्थ्यो, सरकारलाई अनुरोध गर्नु पर्थ्यो कि अनुनय विनय गर्नु पर्थ्यो कि हामीले यो गरौँ त्यो गरौँ भन्दा बा त्यो सरकारले मानेन कि के मानेन कि त्यो म जान्दिनँ अघि। अब संलग्न म थिइनँ त्यस बेला। भाषाले मान्यता पाउँदाखेरि खुसी हुनेमा थिएँ, तर म संलग्न भएर क्रान्तिमै होमिएर गरिनँ। तर पछाडिपट्टिबाट हामीले हैसे गर्नेमा चाहिँ हामीले पनि सघायौँ केही हद। तर अब त्यसको तपाईँले राम्रो कुरा उठाउनु भयो। लालकृष्ण आडवाणीजीको बहुत ठुलो भूमिका छ। त्यस बेलामा धेरैजना सांसदहरूले हामीलाई सिग्नेचर दिनुभयो कि भारतीय के अरे राष्ट्रिय परिषदले, नेपाली राष्ट्रिय परिषदले
जस्तो सिके श्रेष्ठ अहिले पनि हुनुहुन्छ होइन, अब कालिम्पोङमा हुनुहुन्छ होला, उहाँको सचिव उहाँ हुनुहुन्थ्यो होइन, एसआर खजुमहरू जस्तो हुनुहुन्थ्यो, सानु लामाज्यूहरू जस्तो हुनुहुन्थ्यो। अनि उहाँहरूले त भाषा दिलाउनु भयो, तर त्यसको पछाडिपट्टि दिलाइसकेपछि र अवार्ड ल्याएको मान्छेले अवार्ड ल्याएपछि आफै त उत्तेजित भएर लु मैले अवार्ड लिएर आएँ, लु मलाई गर, मलाई यसलाई गर, मलाई माला दे, मलाई बोके दे, यो पनि के दे त भन्दैन। गर्नुपर्ने त अरूले थियो। अब अरू भनेको चाहिँ को हो त भन्दाखेरि चाहिँ यसमा चाहिँ सरकार लाग्नु पर्थ्यो। किन नेपाली भाषा भनेको त सरकारले पनि जुन के अरे जो पनि सरकार आयो भने हाम्रो बोलीचालीको भाषा नेपाली भाषा हो। हामीले त सरकारले यो विषयमाथि अलिकति गरेर कुनै एउटा दललाई तयारी गरेर अर्गनाइजेसनलाई बनाएर एउटालाई बनाएर लु यसो काम गरौँ, यसलाई राम्रोसँगले कसरी मेसेज दिने, कसरी सम्मान गर्ने उहाँहरूलाई भनेर उहाँहरूले डाइरेक्सन दिनुपर्थ्यो। अवश्य पनि समाज उठ्थ्यो, नेपाली भाषा प्रेमीहरू उठ्थे, तर सायदै कहीँ न कहीँ टुट्यो होला। अब हेरौँ, अब तपाईँले राम्रो कुरा उठाउनु भयो, यो मनमा लागेको विषय उठाउनु भयो। म यो प्रसङ्ग सरकारमा राख्छु अघि। ठिकै भन्नुभयो, नेपाली भाषा मान्यताको मतलब बडा राम्रो कुरोहरू गर्नुभयो तपाईँले, र म यो कुरा राख्छु। अनि हामीले कतिजनाले नेपाली भाषा मान्यताको निम्ति लडाइँकाहरू छन् र कोहीले त्यस्तो खालको एउटा सम्मान गर्नुपर्ने गर्दै पनि हामी चुकिराखेका छौँ भने म यो सम्माननीय मुख्यमन्त्री महोदयसँग यो कुरा राख्नेछु। अनि यो राखेर उहाँले के आदेश दिनुहुन्छ त्यो अनुसारको पाइला हामी अगाडि बढाउँछौँ। र हामीले यदि त्यस्तो खालको प्रसङ्गमा हामी आउनुपर्ने भयो र हामीले कार्यक्रम गर्नुपर्ने भयो भने म यहाँबाट अनुरोध गर्छु, जति पनि बौद्धिक समाज छ, जति पनि भाषा साहित्य प्रेमीहरू हुन्छ, तपाईँहरूको सहयोग र समर्थनको हामीलाई जरुरी हुन्छ। त हामीले कुरा गऱ्यौँ सम्पूर्ण भाषाको मान्यताको प्रसङ्गदेखि लिएर भाषा पाठ्यक्रममा के कस्ता कुराहरू छन् त्योदेखि लिएर है। अब भाषा भन्ने बित्तिकै आउँछ जनताको बोली है। अहिलेको समयमा आउँदाखेरि तपाईँले त पहिलाको कालदेखि देख्नुभयो, भाषा मान्यता नहुँदाको समय पनि देख्नुभयो, भाषाले मान्यता पाएर एउटा गौरवान्वित भएको एउटा आधिकारिक भाषा भारतको भनेर तपाईँले त्यो दौर पनि देख्नुभएको छ। तपाईँ एउटा साहित्यकार हुनुहुन्छ, यो एउटा राइटर, अन्त तपाईँ एउटा टिचर पनि हुनुहुन्छ। अनि अब अहिलेको समाजको परिवेशमा हेर्दाखेरि भाषा बचाउने भनेको चाहिँ जनता हो, जनताको जनबोली भनिन्छ भाषालाई त है। त अहिलेको परिवेशमा आउँदाखेरि चाहिँ भाषा के भएर गएको छ अहिलेको समयमा, तपाईँको कस्तो दृष्टिकोण छ यसमा? हेर्नुहोस्, भाषाको अवस्थाको कुरा गर्ने हो भने लेख्नेले लेखिँदैछ, पढ्नेले पढिँदै पनि छ, लेख्नेहरूको जमात एक ठाउँ कतै न कतै कुण्ठा पोख्ने गर्छन् कि हामी लेख्छौँ, पढ्ने एउटा समाज छैन। अहिले नेपाली भाषामा लेखेका कुराहरू पढ्ने कम्ती छन्, पढ्ने पाठकहरू पाइँदैन र लेख्न मन लाग्दैन, पाठकले पढिदिँदैनन् भन्ने कुरा, यो एउटा भित्रपट्टि एउटा कुण्ठा छ। अनि यतापट्टि तपाईँले जुन कुरा गर्नुभयो भाषाको अवस्थाको सायदै तपाईँले सोध्न चाहनुभएको होला अघि। अब पुरानो भाषाको अवस्था र अहिलेको भाषाको अवस्थामा तपाईँ के पाउनुहुन्छ भन्ने प्रसङ्गमा सायद तपाईँको प्रश्न होला। भाषा त्यही हो। भाषामा हाम्रा जो वर्णहरू छन्, वर्णमा कुनै पनि चेन्जेस छैन, कुनै पनि वर्णमा कुनै पनि नयाँ वर्ण बनिएको पनि छैन होइन, नयाँ वर्ण बनिएकै छैन। अ आजदेखि लिएर अहसम्म र कदेखि लिएर ज्ञदेखि प्रतिर अर्को कुनै पनि वर्ण अर्को सृजना भएको छैन। हामीले त्यही वर्णलाई नै मिलाएर नै भाषा बनिन्छ होइन त। एउटा वर्ण जोडेर के अरे एउटा शब्द बनिन्छ, शब्दले वाक्य बनिने हो, अनि वाक्यहरू जोडेर पद्य बनिने या लेख बनिने हो। कुरा त्यति त हो। त्यही चिजहरूको अहिले के भयो भन्दाखेरि चाहिँ अलिकति पश्चिमीको कतै हामीलाई प्रभाव छ। हेर्नुहोस्, पुरानोमा थिएन। म तपाईँलाई सानो इक्जाम्पल दिउँ है। परिवेशले कसरी हामीलाई असर गर्छ त हामीलाई भन्दाखेरि चाहिँ भानुभक्तलाई आदिकवि र भानुभक्तभन्दा अगाडिकालाई आदिकवि मानिएन। अब म तपाईँलाई बुझाउन चाहेको मात्रै, यहाँहरूलाई म बुझाउन मात्रै चाहेको। भानुभक्तलाई आदिकवि भनियो, तर भानुभक्तभन्दा अगाडिको पनि कविहरू थिए, तर उनीहरूलाई फेरि त्यहाँ हामीले आदिकवि भनेर घोषणा भएन। किन भन्दाखेरि चाहिँ भानुभक्तको लेखाइमा जुन सरलीकरण थियो, सरलता थियो, त्यो चाहिँ त्योभन्दा उहाँहरूभन्दा अगाडिका कविहरूमा हामीले पाएनौँ। किन पाएनौँ त भन्दाखेरि चाहिँ भानुभक्त चाहिँ, मैले प्रसङ्ग बुझाउन खोजेको है, भानुभक्त चाहिँ आफ्नो श्रीकृष्ण बाजेको वरिपरि साथमै बस्नुभयो र संस्कृतको हुनुहुन्थ्यो र नेपालमै बस्दाखेरि उहाँको शुद्ध भाषा बनेर आयो। शुद्ध भाषा बनेर आएर उहाँले लेख्दा पनि शुद्ध भाषाकै प्रयोग गर्नुभयो। तर
उहाँभन्दा अगाडिका जति पनि रघुनाथजी हुनुहुन्थ्यो अरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ कतै कतै हिन्दीको प्रभाव हो। किन भन्दाखेरि चाहिँ उहाँहरू चाहिँ आएर बनारस भारतको बनारसमा आएर पढ्नुभयो। भारतको बनारस भनेको चाहिँ हिन्दी भाषाको प्रयोग ज्यादा हुने, हिन्दी बोली ज्यादा हुने, यहाँ आएर उहाँहरूले हिन्दी भाषाको उहाँलाई असर पर्यो अनि उहाँहरूले लेखेको कविताहरूमा पनि कता कता हिन्दीको लवाज लाग्यो। यतिसम्म छ कि एक ठाउँ कृष्ण चरित्रमा उहाँले चाहिँ एकजनाले लेख्नु भएको छ, बसन्त शर्मा नै लाग्छ मलाई, मैले जहाँसम्म मलाई लाग्छ, होगी मै जन्म जन्म की चेरी भनेर एउटा वाक्य त उहाँले हिन्दी नै ठोकिदिनु। हेर्नुहोस् है, अब उहाँले हिन्दी ठोकेपछि त उहाँलाई त सरल कवि भए पनि सरल पाराले बुझे पनि आफ्नो भाषाको दृष्टिकोणले त एकदमै नेपालीपन त त्यहाँभित्र पाइएन नि त, कतै न कतै अर्को भाषा मिश्रित भयो। यही प्रसङ्ग चाहिँ आज तपाईँको प्रश्नको उत्तर म भन्न चाहन्छु। यो परिवेशले गर्दाखेरि चाहिँ आजको हाम्रो भाषामा पार्थक्यता आएको छ। हाम्रा भाइ बहिनीहरूको बोलीमा, हाम्रा भाइ बहिनीहरूको लेखाइमा, हो कि गर्थेन, भन्थेन, जान्थेन, यो हाम्रोमा कहीँ पनि शब्दकोशमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्न। यो के अरे यस्तो गर्थेन तपाईँले सुन्नु भएको छ नि यी शब्दहरूको प्रयोग। अब यसले चाहिँ के हुन्छ त भन्दाखेरि यो चलेर आयो। अब चलेर आउँदाखेरि निकै राम्रै मान्छेहरू, धेरै अनुभवी साहित्यकारहरूले पनि चल्थेन, गर्थेन लेख्न सर भएको भयो क्या। अब गर्दैन थियो भनेर लामो, यति लामो लेखितमा गर्थेन, कुरा बुझ्नु हो, भाषा भनेको बुझ्ने हो। अनि चेन्जेस त छ त्यसभित्रपट्टि, चेन्जेस त नभनौँ हामीले, त्यो भित्रपट्टिको भाषाको के भन्छ अब बोलचालको भाषा, लिखित भाषा, लिखित त अब के गर्ने, छटाइकार बढाइकार त्यही नै हो। छटाइ लाउने ठाउँमा लाउनै पऱ्यो, बढाइकार लाउनै पऱ्यो, मात्रा त्यही हो, बाह्रखरी त्यही हो, के अरे सबै त्यही हो। तर अहिलेको जुन बोलीचालीमा चाहिँ आएको धेरै फरक छ, बोलीचालीमा चाहिँ फरक छ। यो चाहिँ यही हो, असर चाहिँ के हो त भन्दाखेरि अब भाइ बहिनीहरूले त्यसलाई लगनका साथमा भाषाको प्रयोग। अनि एउटा चाहिँ एउटा विचित्र हुन्थ्यो क्या, हेर्नुहोस् है, अब म तपाईँसँग अलि निकै लामो हुन आँट्यो। म जति बेला स्कुलमा हुन्थेँ नि, म यो कुरा गरिबस्थेँ मेरा विद्यार्थीहरूलाई। जति बेला बहिनी गई, हाम्रोमा एउटा लिङ छ क्या, लिङ, वचन, कारक, विभक्ति, यी भन्ने विविध कुराहरू छन् भाषामा, होइन। अनि यो प्रसङ्गहरूलाई हामी लिएर आउँदाखेरि म एउटा के अरे बाहुनको छोरा, होइन। मेरो घरमा बाबाहरू पुरोहित हुनुहुन्थ्यो अनि शुद्ध भाषा बोल्नुहुन्थ्यो। अनि आमा आइन्, होइन, बाबु गए, होइन, भाइ आयो, यो खालको व्याकरणको लक्षण लगाएर हामीले बोल्ने गर्थ्यौँ। तर कतै प्रसङ्गमा मलाई एक दिन एकजना चाहिँ मित्रले भन्नुभयो, यो कस्तो बाहुन रेला गर्थ्यौँ हामी। उहाँले भन्नुभयो कस्तो बाहुन बोली बोलेको। अनि मैले त्यति बेला उहाँलाई भनेको थिएँ, हेर्नुहोस् व्याकरण कुनै बाहुनको र अरूको हुँदैन, तर यो भाषाको प्रयोग चाहिँ यसरी गर्नु भनेको छ नि त हामीलाई। त्यसैले गर्दाखेरि चाहिँ हामी यसरी गर्दैछौँ, यो तपाईँले पनि गर्नुपर्छ भने। आज म हेर्छु गीतमा, त्यही जो गीतमा पुरा लिङ लगाएरै त्यसरी नै गीत गाइएको सुनेको छौँ हामीले, सुन्नुभएको छ नि, होइन। तर लेखाइमा र फेरि बाहिर निस्किएपछि, त्यो गीत गाउनु छोडेर बाहिर निस्किएपछि फेरि अर्कै हुनसक्छ। हाम्रा भाइ बहिनीहरूले चाहिँ त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्दो रहेछ। अनि इभन मेरै छोराछोरीले भने, अहिले म आफै नेपाली भाषाको शिक्षक पनि थिएँ, म आफै नेपाली भाषा गर्छु, मेरो छोराछोरीले पनि राम्रोसँगले शुद्ध नेपाली भाषा बोलिरहेको म देख्दिनँ। अघि यो के हो त भन्दाखेरि चाहिँ उहाँहरूको तिनीहरूको परिवेश भनौँ न, एउटा के भन्छ वातावरण होला, होइन। वातावरणै अहिले त्यस्तै छ, त्यसले गर्दाखेरि भाषामा त्यो के भन्ने अब अलिकति विचलन छ। त हामीले भाषाको जुन चाहिँ अहिले अलिकति इन्फिल्ट्रेसन भनौँ, यो कुरा पनि हामीले डिस्कस गरिरहेको छौँ है। अन्तिम प्रश्नमा आयौँ, निकै लामो चर्चा भएको छ। भाषा र साहित्य भनेपछि घन्टौँ घन्टा पनि चर्चा जान सक्ने नै कुरा हो, यो हजुरहरूलाई पनि थाहा भएकै हो। अन्तिम प्रश्न चाहिँ भाषालाई बचाउनको निम्ति, अघि पनि सुरुवातमा पनि भनेको थियो, भाषा बाँचे सभ्यता बाँच्छ, सभ्यता बाँचे संस्कृति भनेपछि गीत, लोकगीतदेखि लिएर मान्छेको गीतले अहिले सबैभन्दा बेसी कनेक्सन हुन्छ है। कथा कविता भन्दा पनि गीतले भावनालाई छिट्टो पक्रिन्छ भन्ने हुन्छ। त एउटा गम्भीर प्रश्नै छ भनौँ यो है। अहिले हाम्रो समाजमा, यो सिक्किमेली समाज हो, नेपाली समाजमा भइसक्यो है। नेपाली समाजमा चाहिँ गीतहरू चाहिँ कस्तो छ भने अहिले अलिकति गीतका शब्दहरू त्यसले चाहिँ भाषाको सीमा चाहिँ अलिकति नागेकै छ। भाषा पनि हुन त भाषै हो त्यो पनि, तर एउटा सभ्य भाषा जुन चाहिँ नेपाली भाषा थियो भानुभक्तको कालदेखि लिएर पछिसम्म पनि
जुन सुरुवाती कालमा सभ्य भाषा भनेर चिनिने नेपाली भाषालाई चाहिँ अहिले त्यो सीमा नागिसकेको छ। अहिले एकदमै प्रगाढ रूपमा हुन्छ नि, एकदमै प्रचुर मात्रामा चाहिँ यस्ता शब्दहरू नेपाली भाषामा जनबोलीमा सधैँको बोलीमा भित्रिसकेको छ। अनि यसको निम्ति चाहिँ तपाईँ एउटा साहित्यकार भएर एउटा सरकारमा पनि एउटा व्यक्ति हुनुहुन्छ तपाईँ, त्यसको दृष्टिकोणमा हेर्दा तपाईँले के कस्तो लाग्छ? हेर्नुहोस्, गीत तपाईँले भन्नुभयो सभ्य भन्ने कुरा गर्नुभयो, सभ्य असभ्यको कुरा नगरौँ हामी, हो कि हामी त्यसमा नजाउँ। भाषा जुन तरिकाले अघि मैले भने समाजले के चाहन्छ सबैभन्दा पहिला कुरा होइन, सबैभन्दा पहिलो समाजले के चाहन्छ। लेखनाथजीले लेखेको तरुण तपसी आजको समाजलाई काम लाग्छ कि लाग्दैन? हेर्नुहोस् है, देवकोटाजीले लेखेका महाकाव्यहरूले दिएको त्यो बेलामा जुन असर थियो, आज त्यो नपढेपछि या त्यही भित्रै भएका कुराहरू नै आज समाजले अप्नाइरहेको छ, तर पढेको चाहिँ छैन त्यो चिजहरू होइन। अब गीतले नयाँ भाका फेरेको छ, यो पक्का भन्नुभयो तपाईँले, हामी पनि हेर्छौँ। तर अब नारायण गोपालजीको गीतै मन पराउने समाज आज छैन। समाज छ एउटा, नारायण गोपालजीको गीतलाई मन पराउने एउटा समाज छ, एउटा वर्ग छ, एउटा जस्तो हामी हो कि। अब नारायण गोपालकै गीत सुनेरै आयौँ हामीले, बच्चु कैलाशकै गीत सुनेरै आयौँ हामीले होइन, माला सिन्हाको त्यो हेऱ्यौँ हामीले होइन। त्यो समय त्यस्तै थियो, त्यो नै परिवेश थियो, अनि त्यो पुरानो लय। तर आज मलाई के लाग्छ भने नि, तपाईँले बडा राम्रो कुरा गर्नुभयो, म यही कुराहरू लेखेको छु मैले पनि। जति बेला आज दोहोरी जुन चलिरहेको छ, तपाईँले हेर्दै हुनुहुन्छ दोहोरी गीतलाई हेर्नुहोस्, जुन दोहोरी गीतलाई तपाईँले हेरिरहनु भएको छ, यो दोहोरी गीत त नि के अरे कोदो रोप्दा पनि गाइन्थ्यो, कोदो रोप्दाखेरि पनि दोहोरी गीत गाइन्थ्यो, अलैँची टिप्दा पनि दोहोरी गीत गाइन्थ्यो। अनि केटा र केटीहरूको दुई दल बनेर त्यस बेला होरी खेल्ने, यो धेरै लामो हुन्छ क्या यो चर्चाहरू, तपाईँहरूको यो भरिसक्छ होला, हाम्रो लामो हुन्छ प्रसङ्ग, कुनै दिन फेरि अरू चर्चामा गरौँला यी कुराहरू, हो कि। बडा रमाइलो लाग्छ मलाई राजनीतिका कुराहरू, अन्य विषयहरू भन्दाखेरि यो साहित्यिक कुराहरू गर्न मलाई मनपर्छ। राजनीति अब भित्र छु, तर पनि अब कोही बेला चाहिँ यसरी अलिकति मनका लागि हामीले अलिक साहित्यिक कुराहरू पनि गरिनुपर्छ होला जस्तो लाग्छ। अनि यी दोहोरी गीतहरू अहिले जुन चलिरहेका छन्, यी त धेरै अगाडि आएको। म तपाईँलाई कुनै समयमा आयो भने कस्ता गीत चल्थे, के गरेर गाइन्थे, कस्तो गीतहरू त्यति बेला प्रस्तुत हुन्थ्यो, अनि के अरे सासू र बुहारीहरू बसेर कसरी गीत गाउँथे, जाँतो पिन्दा के गर्थे, कुन गीत गाइन्थ्यो, यो चिजहरू सबै कुराहरू छ। यी हाम्रो अगाडिबाट त्यही गीतलाई नै अहिले दोहोरीको रूपमा आएर, त्यति बेला मादल थिएन, कोदोबारीमा गीत गाउँथे, अहिले मादल आयो, कोदोबारी छैन, बुझ्नु त। अब कोदोबारी छैन, मादल आयो, बाजागाजा आए, अनि आजको समाजले त्यो मन पराउने भयो। त्यति बेलाको समाजमा त्यो थिएन, बाध्यतावश उनीहरूले कोदोबारीको गीत मन पराउनु पर्ने भयो। त्यसले गर्दाखेरि गीतमा अहिलेको समाजले मानेको, अहिलेको युवा पिँढीलाई जुन गीतले पक्रेको छ, जस्तो अब गीतलाई नै मैले भन्दाखेरि यसलाई अन्यथा सायदै सोच्नुहुन्न होला होइन। नेपालबाट कतिवटा गीतहरू आउँछन्, अन्य कतिपयले गीत गाउँछन्, रसिला गीतहरू पनि हो, तर कतिवटा गीतले चाहिँ असर नपरोस् भन्छु क्या। जस्तो हाम्रो समाजलाई हामीलाई असर परेको छ, जस्तो ए बाउ भात खाना आऊ, आज मैले यो बाध्यतावशमा तपाईँहरूलाई भन्दैछु, हेर्नुहोस्, ए बाउ भात खाना आऊ भन्ने खालको गीतहरूले हाम्रो समाजको छोराछोरीहरूले बाबुलाई कस्तो तरिकाले बोलाउनु, उहिले त्यस्तो गीतहरू थिएन। यस्ता खालका गीतहरूले त्यो भटभटेको एउटा गीत छ के अरे, ए बाउ मलाई किन्देऊ न भटभटे भन्ने खालको कुराहरू, यस्ता गीतहरूको विरोध होइन। मैले अहिले पुरा समाज पक्रेको छ, युवा पिँढी पक्रेको छ, तर त्यसको असर कहीँ कतै नेगेटिभ पर्छ कि हाम्रो समाजमा त्यस्तै खालको प्रवृत्ति फेरि अप्नाइदिए भने हाम्रो बाबुहरूको आफ्नो समाजमा आफूभन्दा सिनियरहरूको कदर पो हुँदैन कि भन्ने पिर चाहिँ लाग्छ है। त्यसले गर्दाखेरि हेर्नु, सङ्गीत त समयले र युगले के मागेको हुन्छ, युग सापेक्षित हुनु पऱ्यो, युगले जुन कुरा माग्छ त्यही अनुसार हुन्छ। त दर्शकवृन्द, हाम्रो यो चर्चा उहाँले भने चाहिँ घन्टा पनि जान सक्छ, तर समयले कहिले पनि पर्खिँदैन, समयको साथमा हामी नै बग्नुपर्छ है। अब अन्तिम चाहिँ तपाईँले भाषा मान्यता दिवसमा फेरि एकपल्ट फर्केर आउँ, भाषा मान्यता दिवसको माइना के रहेको छ है, अनि भाषा मान्यता दिवसमा चाहिँ तपाईँले सिक्किमेली समाजलाई, नेपाली समाजलाई अनि साहित्यिक समाजलाई कस्तो सन्देश दिन चाहनुहुन्छ? धन्यवाद तपाईँलाई। म अन्तिममा यही कुरा भन्न चाहन्छु, हेर्नुहोस्, म नेपाली समाजलाई मात्रै भन्न चाहन्न,
सिक्किममा बसोबासो गर्ने जसले पनि नेपाली भाषा बोलिरहनु भएको छ, जसले पनि यो नेपाली भाषाको माध्यमद्वारा आफ्ना मनका कुरा सम्प्रेषण गरिरहनु भएको छ, घरमा छोराछोरीलाई अन्य भाषीहरू जति पनि जस्तो भुटिया भाषीहरूले पनि होइन, लेप्चा भाषीहरू पनि छन्, लेप्चा भाषा बोल्नेहरू, अरू अन्य विविध भाषा भाषीहरू पनि छन्, जस्तो बाहिरबाट यहाँ आएर व्यापारको के अरे माध्यमलाई अपनाएर आफ्नो जीवन निर्वाह गरिरहनु भएकाहरूले पनि नेपाली भाषालाई बोलिरहनु भएको छ। हाम्रो भाषालाई उहाँहरूले अप्नाइरहनु भएको छ। नेपाली भाषाद्वारा नै छोराछोरीलाई बोलाउने, चलाउने, के अरे माग्ने व्यवस्थाहरू हाम्रो जुन छ, म सम्पूर्ण जसले पनि आज नेपाली भाषालाई प्रयोग गरेर नेपाली भाषालाई बोलेर सम्मान दिइरहनु भएको छ, यो नेपाली भाषालाई अप्नाइरहनु भएको छ, तपाईँहरूलाई म दुई हात जोडेर भन्छु, यो भाषा मान्यता दिवसको पुनित अवसरमा म यही भन्छु, तपाईँहरूलाई धेरै बधाई छ, धन्यवाद छ। तपाईँहरूले यो भाषालाई, आफ्नो भाषालाई मात्रै होइन, अन्य भाषाहरूलाई, जस्तो हामी पनि अन्य भाषाहरूको जुन सम्मान गर्छौँ है, त्यसरी नै एकले अर्कालाई, सबैका भाषाहरूलाई हामी सम्मान गरौँ, सबैका भाषाहरूलाई हामीले कसरी झगडा गर्न सक्छौँ, सबै मिलौँ, ती भाषाहरूलाई माहिर पठाउँ, अनि यो भाषालाई कसरी हुन्छ विश्व स्तरमा पुर्याउने कुराहरू हामी त्यतापट्टि लागौँ। विश्व स्तरमा हाम्रो भाषा पुर्याउन सके योभन्दा ठुलो उपलब्धि हाम्रो अर्को केही हुँदैन, हाम्रो सम्मान हुन्छ। त्यसरी जसरी अङ्ग्रेजीले पिटेको छ, आज हामीले नेपाली भाषा चाहिँ छ विश्वमा सबै ठाउँ, प्रायः जस्तो जहाँ जहाँ नेपालीहरू बसेका छन्, पुगेका छन्, त्यहाँ उहाँहरूले आफ्नो भाषा प्रचार गरेका छन्। अनि यसरी नै सबै सिक्किममा बसोबासो गर्ने सबै भाषीहरूलाई नेपाली भाषा मान्यता दिवसको आजको यो दिन 29वाँ जो भाषा मान्यता छ, यसको आजको पुनित अवसरमा सबैहरूलाई म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। अनि भाषा मैले अघि भनेको छु, बालकृष्णजीको त्यही एउटा कुरालाई म फेरि दोहोऱ्याएर तपाईँहरूसँग म बिदा पनि लिन चाहन्छु। भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्मै। र यही भाषाद्वारा नै हामी बाँच्छौँ, यही नै हाम्रो सम्पत्ति हो, यही नै सबैभन्दा ठुलो चिज हो। अनि लेख्नुहोस्, आउनुहोस्, उदीयमानहरू तपाईँहरूलाई एकदम प्रेरणा दिन चाहन्छु। तपाईँहरू आउनुहोस्, म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। तपाईँहरू लेख्नुहोस्, कृतिहरू राख्नुहोस्, समयमा तपाईँहरूसँग बसेर ठुलो बैठक गरौँला अनि तपाईँहरूका मनका कुराहरू हामी प्रकाशित गरिदेऊँला। धन्यवाद। र यो थियो आदरणीय सर सीपी भट्टराईसँगको यो राम्रो भेटवार्ता, जसले हजुरहरू समक्षलाई नै भाषा प्रेमको अलिकति भए पनि सानो कुण्ठा खोलियो होला। अवश्य नै हजुरहरूले पनि भाषा प्रेमको अलिकति अझै एउटा कमल फुलाउनु भयो होला है। अनि यस्तै प्रकारका हामी कार्यक्रमहरू हजुरहरू समक्ष ल्याइरहनेछौँ। अनि भविष्यमा कस्ता कार्यक्रमहरू गर्नुपर्ने हो, यो हजुरहरूले आफ्नो कमेन्ट बक्समा लेख्नुहोस्। भाषा मान्यता दिवसको उहाँले भने चाहिँ है, भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, हाम्रो उन्नतिको स्रोत भाषा हो। हाम्रो बोलिने, हामीले मन जित्ने, हामीले मान्छेको जीवनलाई जित्ने नै भाषा हो। यो भाषालाई हामी सुन्दर बनाऊ, यो भाषालाई हामी बचाउँ। नर्थ इस्ट वेब सर्टको परिवारको तर्फबाट अनि सम्पूर्ण यहाँबाट हेरिरहनु भएको दर्शकवृन्दको तर्फबाट सर भट्टराईज्यूलाई पनि धन्यवाद ज्ञापन चढाउँदै हजुरहरू समक्ष हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नर्थ इस्ट वेब सर्ट्स फेसबुकमा मात्र नभएर युट्युब, इन्स्टाग्राम, ट्विटर सबैतिर उपलब्ध छ। हजुरहरूले हजुरले आफ्नो फोन स्क्रिनमा हेर्न सक्नुहुन्छ। त्यहाँबाट हामीलाई फलो गर्नुहोला। यस्ता धेरै कन्टेन्टहरू हामी लिएर आउने गर्छौँ। हामीले विकली सिरिज पनि गर्ने गर्छौँ। एकदमै इम्पोर्टेन्ट कुराहरूदेखि लिएर एकदमै इन्टरटेनिङ र सोसाइटल कुराहरू पनि हामी लिएर आउने गर्छौँ। यस्तै प्रसङ्गको साथमा फेरि पनि सम्पूर्ण साहित्य प्रेमीहरूलाई, सम्पूर्ण नेपाली भाषीहरूलाई 29औँ भाषा मान्यता दिवसको धेरै धेरै शुभकामनाको साथमा म बिदा लिन चाहन्छु। अनुदीप शर्मा, धन्यवाद।